र बस्नु मात्रै। कहिले सघायो नि यार, जहिले पनि सँगै बस्छु। सघायो। जाडोमा कस्तो साह्रो पर्छ यहाँ भाँडा मस्काउनु, यहाँनिर लुगाहरू धुनु, यहाँनिर होइन कसैले गर्दैन, सघाउँदैन पनि। के गर्नुभएको हो तपाईँले चाहिँ? अघिदेखि आएर काम गर्छु, जहाँ पनि आएर हात लगाएर के गर्नुभएको यो चाहिँ? काम सघाएको काम। यसरी काम नआउँछ। अन्त मैले टच गरेँ भने त बात त बराबरै हो। कसरी बराबर भयो? काम गरेको 50-50 भयो। के को 50-50? झाडु लाउँदाखेरि पनि टच गर्नु मात्रै आउँछ, काम सघाउँदैन, भाँडा धुँदाखेरि पनि टच गर्नु आउँछ, लुगा सुकाउँदा पनि फेरि लास्टमा के भयो? के गर्नुभएको यसको चाहिँ? 50-50 गरेको 50-50 काम। यस्तो 50-50 हुन्छ? मेरो यस्तै हुन्छ 50-50। सबै काम चाहिँ मैले गर्नु अरे, उसले पो 50-50 हुनु अरे। 50-50 हो, बराबर काम गर्दैछौँ हामीहरू। बेकार हो। लु साथीहरू, तपाईँहरू भन्नुहोस् त कमेन्ट गरेर यो 50-50 हो कि होइन। अगर यो 50-50 हो तपाईँहरूको मुताबिक हो भने चाहिँ तपाईँहरू पनि यस्तै गर्नुहोस् न सबै केटाहरू। यो चाहिँ नयाँ तरिका हो हाम्रो केटाहरूको काम 50-50 गर्ने घरमा।